दार्चुलाको नौघाट गाउँपालिकाले पनि सडक शिक्षा स्वास्थ्य र कृषिलाई पहिलो प्राथमिकतामा राख्दै पाँचौं गाउँसभा सम्पन्न गरेको छ। मंगलबार नौघाट गाउँपालिकाले आगामी आर्थिक वर्ष 2076-77 लागि नीति तथा कार्यक्रमलाई गाउँसभाबाट पारित गरेको हो। गाउँसभामा निर्वाचन क्षेत्र नम्बर ख का प्रदेश सांसद मानबहादुर थामीले स्थानीयका आवश्यकता अनुसारको विकास गर्न गाउँपालिकालाई सुझाव दिनुभयो। व्यक्त गर्न चाहन्छु, यो पाँचौं गाउँसभाले आउँदो बजेटतिर इङ्गित गर्नेछ। यहाँको गरिबीलाई न्यूनीकरण गर्नको लागि यो खुल्ला सत्रपछि बन्द सत्रको पनि गाउँसभा आयोजना होला। गाउँसभाका सदस्यज्यूहरू तपाईँहरू यहाँ हुनुहुन्छ। गाउँपालिकाले हरेक गाउँ बस्ती तथा टोलबाट माग भई आएका योजना तथा कार्यक्रमको आधारमा नीति तथा कार्यक्रम निर्माण गरेको गाउँपालिकाका अध्यक्ष प्रेम सिंह धामीले बताउनुभयो। गाउँपालिकाले हरेक गाउँ बस्ती तथा टोलबाट माग भई आएका योजना तथा कार्यक्रमको आधारमा नीति तथा कार्यक्रम निर्माण गरेको गाउँपालिकाका अध्यक्ष प्रेम सिंह धामीले बताउनुभयो। पर्यटन प्रबन्धन हुने, वातावरण संरक्षण र दिगो विकासमा टेवा पुर्याउने, गाउँपालिकाको राजस्व संकलन अभिवृद्धि गर्ने, लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा अभिवृद्धि हुने, बेरोजगार समस्या समाधानका लागि स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने, यस आर्थिक वर्ष 2076 को बजेट तर्जुमा गर्दा आधार लिएका र आगामी दिन नीति तथा कार्यक्रममा सडक स्वास्थ्य शिक्षा लगायतका क्षेत्रको विकासलाई प्राथमिकतामा राखिएको छ।